नमस्कार, अधिकारी लोकसेवा तयारी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। T20 सिरिजको जीके र आइक्यूको तेस्रो मोडल सेट लिएर आज आएको छु, जसमा तपाई प्रश्नहरूको उत्तरको साथै भरपूर बुस्ट अफ इन्फर्मेसन पाउनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, जोडा मिलाएर सही विकल्प छान्नुहोस्। समूह 1 मा चाहिँ विभिन्न देशहरू दिएका छन्, समूह 2 मा चाहिँ राजधानीहरू दिएका छन्, अर्थात् देश र राजधानीको सही जोडा मिलाउनु छ। यहाँ चाहिँ अस्ट्रेलियाको चाहिँ राजधानी क्यानबरा, इजिप्टको राजधानी काइरो, लिबियाको राजधानी त्रिपोली, दक्षिण अफ्रिकाको राजधानी केपटाउन। यसबाट सही आन्सर हुन जान्छ अप्सन नम्बर सी सही आन्सर हुन जान्छ। तर समूह 2 मा चाहिँ ओस्लो पनि दिएका छन्। त ओस्लो अब कुन देशको राजधानी भयो यो कुरा हामीलाई सोच्नु पर्यो। ओस्लो चाहिँ नर्वेको राजधानी हो। साथै चाहिँ अब समूह 1 मा जुन चाहिँ विभिन्न देशहरू दिएका छन् त्यसको विशेषताहरूको बारेमा हामी हेरौँ। यही हाम्रो बुस्ट अफ इन्फर्मेसन हो। अस्ट्रेलियालाई चाहिँ कंगारूको महादेश वा देश भनेर चिनिन्छ। इजिप्ट जसलाई पुरानो समयमा मिस्र देश भनेर चिनिन्थ्यो, यो पिरामिडको देश भनेर चिनिन्छ। लिबियालाई चाहिँ मरुभूमिको हिरा भनेर चिनिन्छ। दक्षिण अफ्रिकालाई चाहिँ केप अफ गुड होप भनेर चिनिन्छ। अब क्वेसन नम्बर 2 मा हामी आउँछौँ। सही चाहिँ कुन विकल्प हो? नम्बर 1 स्टेटमेन्टमा दिएको छ, सूर्योदयको देश भनेर नर्वेलाई चिनिँदैन। यो कुरा एकदम सही रहेको छ। सूर्योदयको देश त भनेर चाहिँ जापानलाई चिनिन्छ, जबकि नर्वेलाई चाहिँ मध्यरात्रिमा सूर्य देखिने देश भनेर चिनिन्छ। साथै सूर्यास्तको देश भनेर बेलायतलाई चिनिन्छ। अब चाहिँ अप्सन नम्बर स्टेटमेन्ट 2 मा हामी जान्छौँ। महाकाली नदीलाई भारतमा सरयू नामले चिनिँदैन। यो कुरा पनि एकदम सही रहेको छ। महाकाली नदीलाई भारतमा चाहिँ शारदा नामले चिनिन्छ, जबकि बब्बैना नदीलाई चाहिँ भारतमा सरयू नामले चिनिन्छ। त 2 नम्बरको स्टेटमेन्ट पनि हाम्रो सही भयो। यसबाट स्पष्ट देखिन्छ कि अप्सन नम्बर चाहिँ सी हाम्रो सही आन्सर भयो। अब जीकेबाट हामी आइक्यूमा हामी आउँदैछौँ। क्वेसन नम्बर 3 यसमा दिएको छ, चित्रमा कतिवटा त्रिभुजहरू छन्? यहाँ हेर्दाखेरि तलको रेक्टेङ्गलमा जानुस्। 1 2 3 4 5 6 7 8, यो 8 छ। अब यसमा तपाईलाई पक्कै थाहा होला नियम 8 गुणा 2 कति रेक्टेङ्गल भयो? 16 वटा। अब चाहिँ यो माथिमा हामीले आउनु पर्यो। यो माथिमा चाहिँ 1 2 र यो चाहिँ ठुलो ट्रायंगल, यो माथिको ठुलो ट्रायंगल है। त 3 त 16 अघिको थियो, 3 यसमा भइहाल्यो। अब चाहिँ फेरि यसमा चाहिँ यो चाहिँ काउन्ट गर्नुहोस् है। यो ट्रायंगल यो 1 र यतापट्टिको यो 2, त 16 प्लस 3 प्लस 2 यानि कि जम्मा कति हुन जान्छ? 21। त यसको सही आन्सर कता हुन जान्छ भने अप्सन नम्बर सी। अब क्वेसन नम्बर चाहिँ हामी 4 मा आउँदैछौँ। यहाँ चाहिँ दिएको छ, एउटा डाइसको 2 अवस्थाको चित्र देखाइएको छन्, 3 को विपरीत कुन अङ्क हुन्छ? अब यस्तोमा चाहिँ हामीलाई के गर्नु पर्यो भन्ने, दुवैमा चाहिँ एउटा कमन अङ्क हामीलाई खोज्नु पर्यो दुवै डाइसमा। यहाँ स्पष्ट देखिन्छ कि कमन अङ्क चाहिँ 5 छ। पहिलो डाइसको हामी कुरा गर्दैछौँ। पहिलो डाइसमा चाहिँ 5 छ। यसलाई चाहिँ क्लकवाइजमा हामी हेरौँ है। क्लकवाइजमा 5 पछि आउने 6 हो, 6 पछि आउने चाहिँ 2 हो र 2 पछि आउने 5 हो। त 5 6 2 यसरी तपाईँ लेखिहाल्नुहोस्। यसमा तपाईँ क्लकवाइज लिनुभएको छ भने अर्को डाइसमा पनि क्लकवाइजै लिनुहोस्। 5 बाट सुरु गर्नुहोस् है। त 5 बाट क्लकवाइजमा जाने 1 र 1 पछि आउने हो 4। त यहाँ लेख्नुहोस् 5, त्यसपछि 1, त्यसपछि 4। अब स्पष्ट यहाँ देखिन्छ कि 6 को अपोजिट चाहिँ के भइहाल्यो भन्ने, 6 को अपोजिट यहाँ भइहाल्यो 1 र 2 को अपोजिट भइहाल्यो 4 भने बाँकी कति रहन्छ अब 3। त 3 को अपोजिट के हुन जान्छ भन्ने 5 हुन जान्छ। त एवं प्रकारले तपाईँ यसलाई निकाल्न सक्नुहुन्छ। तर ध्यान राख्नु होला, एउटा डाइसमा तपाईँ क्लकवाइज लिनुहुन्छ भने अर्को डाइसमा पनि क्लकवाइजै डाइरेक्सन लिनु होला। त यसबाट सही आन्सर हुन जान्छ अप्सन नम्बर बी, यसको सही आन्सर हुन जान्छ। अब क्वेसन नम्बर हामी 5 मा जाँदैछौँ। क्वेसन नम्बर 5 मा छ, गलत कुन विकल्प हो? अब यसमा स्टेटमेन्ट 1 मा भनेको छ, सन् 1955 डिसेम्बर 14 मा नेपाल युएनओ को सदस्यता लिएका थिए। यो कुरा चाहिँ एकदम सही हो। त्यति बेला चाहिँ नेपाल सदस्यता लिँदाखेरि चाहिँ 16 वटा देशमा चाहिँ नेपाल पनि एउटा थिए र त्यो कार्यक्रमलाई चाहिँ प्याकेज डिल भनेर चिनिन्छ। नम्बर 2 मा हामी आउँछौँ।
नम्बर 2 मा यहाँ दिएको छ नेपालसँग द्वन्द्व सम्बन्ध कायम गर्ने अमेरिका विश्वको तेस्रो राष्ट्र हो। यो कुरा चाहिँ के छ भने गलत रहेको छ, यो कुरा हाम्रो गलत भयो है। नेपालसँग द्वन्द्व सम्बन्ध कायम गर्ने अमेरिका चाहिँ विश्वको चाहिँ दोस्रो राष्ट्र हो। अब यसलाई चाहिँ बुस्ट अफ इन्फर्मेसनमा तपाईँ यसरी बुझ्नुहोस्, नेपालसँग सर्वप्रथम द्वन्द्व सम्बन्ध कायम गर्ने देश बेलायत हो, जुन चाहिँ सन् 1934 मा चाहिँ द्वन्द्व सम्बन्ध कायम गरेका थिए। अमेरिका सन् 1947 अप्रिल 25 मा कायम गरेका थिए। त्यसपछि भारत सन् 1947 जुन 13 मा चाहिँ द्वन्द्व सम्बन्ध कायम गरेका थिए र सन् 1949 मा चाहिँ फ्रान्सले चाहिँ नेपालसँग द्वन्द्व सम्बन्ध कायम गरेका थिए। अर्थात् यसको चाहिँ सुरुदेखि क्रम भयो बेलायत, अमेरिका, भारत र फ्रान्स। यसकारण गलत कुन विकल्प भयो त 2। यसबाट स्पष्ट देखिन्छ अप्सन नम्बर बी सही आन्सर हो। अब क्वेसन नम्बर 6 मा चाहिँ हामी जाँदैछौँ। क्वेसन नम्बर 6 मा यहाँ छ महाशिवरात्रि कहिले मनाइन्छ? यसको सही आन्सर हुन जान्छ फागुन कृष्ण चतुर्दशी। अब बाँकी जुन अप्सन छ यसमा चाहिँ कुन चाहिँ पर्व चाहिँ मनाइन्छ त? चैत शुक्ल नवमीमा चाहिँ रामनवमी मनाइन्छ। ज्येष्ठ शुक्ल एकादशीमा चाहिँ निर्जला एकादशी मनाइन्छ। यसमा चाहिँ तुलसी बीजारोपण गरिन्छ। र नम्बर डी भाद्र कृष्ण औँसी, यो दिनलाई चाहिँ कुशे अमावस्या भनेर चिनिन्छ, जसलाई चाहिँ बाबुको मुख हेर्ने दिन भनेर पनि चिनिन्छ। अर्थात् विभिन्न अप्सनहरूबाट पनि केही इन्फर्मेसन निकाल्न सकिन्छ भने निकाल्ने प्रयास गर्नुहोस्। अब क्वेसन नम्बर चाहिँ हामी 7 मा चाहिँ आउँदैछौँ। क्वेसन नम्बर 7 मा यहाँ दिएको छ समबाहु चतुर्भुज रम्बस, चतुर्भुज क्वाड्रिलेटरल र बहुभुज पोलिगनलाई कुन व्यञ्चितले सही ढङ्गले देखाउँछ? अब यहाँ हेर्दाखेरि के लाग्छ भने सबै समबाहु चतुर्भुज चाहिँ चतुर्भुजभित्र पर्दछन्, सबै चतुर्भुज चाहिँ बहुभुजभित्र पर्दछन्। अर्थात् यसबाट स्पष्ट देखिन्छ कि अप्सन नम्बर ए चाहिँ यसको सही आन्सर हुन जान्छ। यो भित्रको तपाईँको रम्बस भयो, त्यसपछि यो बाहिरको चाहिँ क्वाड्रिलेटरल र यो सबभन्दा बाहिरको चाहिँ के भइदियो भने पोलिगन भइदियो। अब क्वेसन नम्बर 8 मा हामी जान्छौँ। क्वेसन नम्बर 8 चाहिँ आइक्यूको क्वेसन रहेको छ र यो चाहिँ सिरिजसँग सम्बन्धित क्वेसन रहेको छ। यहाँ हेर्नु श्रेणीको खाली स्थानमा कुन सङ्ख्या हुन्छ? यहाँ सङ्ख्या चाहिँ दिएको छ 0, 4, 18, 48, 100। यो हेर्ने बित्तिकै लाग्छ भने सामान्य तरिकाबाट यो चाहिँ भइराखेको छैन। यसमा चाहिँ एउटा ट्रिक छ। त्यो ट्रिक के हो भने सङ्ख्याको पावर 3 अनि त्यही सङ्ख्याको चाहिँ पावर 2 र त्यसको डिफरेन्स लिनु छ, घटाउ गर्नुहोस्। यसरी है, 0 छ भने 1 को पावर 3 माइनस 1 स्क्वायर गरेको छ, 4 छ भने 2 को पावर 3 माइनस 2 स्क्वायर गरेको छ, 18 को लागि 3 को पावर 3 माइनस 3 स्क्वायर गरेको छ, 48 को लागि 4 को पावर 3 माइनस 4 स्क्वायर गरेको छ, 100 को लागि चाहिँ 5 को पावर 3 माइनस 5 स्क्वायर गरेको छ। अब निकाल्नु पर्नेमा तपाईँ आफै भन्न सक्नुहुन्छ। अब के हुन्छ? 6 को पावर 3 माइनस 6 स्क्वायर त 216 माइनस 36 गर्यो भने 180 यसको सही आन्सर आउँछ। त क्वेसन नम्बर 8 को चाहिँ सही आन्सर 180 हुन जान्छ। अब नेक्स्टको क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 9। यो चाहिँ एकदम समसामयिक घटनाको क्वेसन रहेको छ। आँखा सम्बन्धी वरिष्ठ डाक्टर सन्दुक रुइतलाई 17 जनवरी 2023 मा ईसा एवार्ड कुन देशले प्रदान गरेको हो? यो ईसा एवार्डको स्थापना चाहिँ सन् 2013 मा चाहिँ भएको हो र प्रत्येक 2 वर्षमा चाहिँ यो एवार्ड प्रदान गरिन्छ र डाक्टर सन्दुक रुइतलाई चाहिँ बहराइनले चाहिँ यो एवार्ड प्रदान गरेको हो। अर्थात् यसको सही आन्सर हुन जान्छ बहराइन। साथै डाक्टर सन्दुक रुइतलाई चाहिँ सन् 2006 मा मलेसियाको प्रतिष्ठित पुरस्कार रोमन म्याग्सेस एवार्डबाट पनि सम्मानित गरिएको रहेछ। अब क्वेसन नम्बर 10 मा हामी जान्छौँ। यो नेपालको इतिहाससँग सम्बन्धित रहेको क्वेसन छ। नेपालको इतिहासमा घटेका घटनाहरूको मितिको आधारमा सुरुदेखि अन्तसम्मको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? कोत पर्व, 62 हरण, भण्डारखाल पर्व र अलो पर्व। यसमा चाहिँ हामीले के हुन्छ भन्ने, अब यसमा चाहिँ कोत पर्व चाहिँ कहिले घट्यो भने मिति हामीलाई थाहा पाउनुपर्छ। कोत पर्व चाहिँ विक्रम सम्वत 1903 असोज 2 मा चाहिँ घटेको यो घटना हो। 62 हरण चाहिँ विक्रम सम्वत 1862 मा घटेको घटना हो। भण्डारखाल पर्व चाहिँ विक्रम सम्वत 1903 कार्तिक 12 मा घटेको घटना हो र अलो पर्व चाहिँ विक्रम सम्वत 1904 मा घटेको घटना हो। अब यसरी चाहिँ सुरुदेखि अन्तमा मिलाउँदाखेरि सबभन्दा पहिला आउँछ 62 हरण त 2, त्यसपछि आउँछ कोत पर्व त 1, त्यसपछि भण्डारखाल पर्व 3 र अन्तमा आउँछ अलो पर्व। त सही आन्सर आउँछ अप्सन नम्बर सी। अब चाहिँ हामी नेक्स्टको क्वेसन चाहिँ
11 नम्बरको क्वेसनमा चाहिँ हामी आउँदैछौँ, जुन चाहिँ हाम्रो आइक्यूको क्वेसन रहेको छ। आइक्यूको यो क्वेसन छ, 350 मिटर लामो रेलगाडी 54 किलोमिटर पर आवरको गतिले 250 मिटर लामो पुललाई कति समयमा चाहिँ पार गर्दछ। अब यो क्वेसनमा चाहिँ हामीलाई समय निकाल्नु छ। यहाँ हामीलाई हेर्नु पर्यो, यो मान हाम्रो रेल छ 350 मिटरको र यसपछि यो पुल छ हाम्रो, यो पुल छ चाहिँ 250 मिटरको। अब जम्मा पुललाई पार गर्नुको मतलब के छ भने यो पुललाई पार गर्नु, त्यसपछि रेलको पनि दूरी पार हुनु, अर्थात् चाहिँ 350 प्लस 250 600 मिटर दूरी चाहिँ पार गर्यो भने मात्रै चाहिँ त्यो हाम्रो हिसाबले मागेको कुरा आउँछ। त 600 मिटर। अब हामीलाई यहाँ हेर्नु पर्यो, अब चाहिँ यसमा चाहिँ 54 किलोमिटर पर आवरलाई चाहिँ हामी के गर्दैछौँ भने यसलाई मिटर पर सेकेन्डमा चेन्ज गर्दैछौँ है। अब 54 किलोमिटर पर आवरलाई चाहिँ हामी मिटर पर सेकेन्डमा चाहिँ चेन्ज गर्छौँ भने 5/18ले चाहिँ मल्टिप्लाई गर्छौँ भने त्यो मिटर पर सेकेन्डमा आउँछ। तपाईँहरू ध्यान राख्नुहोस् है, x किलोमिटर पर आवर छ भने त्यसमा 5/18ले हामी मल्टिप्लाई गर्छौँ भने त्यो अब चेन्ज भइहाल्छ मिटर पर सेकेन्डमा। अब यो 18 तिरी 54 3 पंचे 15 त 15 मिटर पर सेकेन्ड भयो। ध्यान दिनुहोस् है, अर्थात् त्यो रेलगाडीको गति के छ भने 1 सेकेन्डमा 15 मिटर दूरी पार गर्छ। अर्थात् 1 मिटर दूरी पार गर्नु लगाउने समय हो 1/15। अब त्यो पुल पार गर्नको लागि त हामीले अघि हेरेका थियौँ 600 मिटर, त 600 मिटर दूरी पार गर्नुलाई बढी समय लाग्छ, त 600/15 यो चाहिँ क्यान्सल भएर 40 एन्सर आउँछ, अर्थात् 40 सेकेन्ड समय लाग्छ। त यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर बी। अब चाहिँ नेक्स्ट क्वेसनमा हामी आउँदैछौँ, त्यो क्वेसन हो हाम्रो क्वेसन नम्बर 12। यसमा चाहिँ सही कुन विकल्प हो? स्टेटमेन्ट 1 ले भन्छ लाफिङ ग्यास भनेर नाइट्रस अक्साइडलाई चिनिन्छ। यो एकदम सही कुरा हो, हँसाउने ग्यास भनेर नाइट्रस अक्साइडलाई चिनिन्छ। तपाईँहरूलाई पनि हाँसो उठाउनु छ भने नाइट्रस अक्साइड चाहिँ सुँघ्ने प्रयास गर्नुहोस्। नम्बर 2 मा दिएको छ पृथ्वीको दक्षिणी ध्रुवको ल्याटिच्युड यानि कि अक्षांश 0 डिग्री हुन्छ। अब यो कुरा कस्तो आइदियो भने भूमध्य रेखाको चाहिँ अक्षांश के हुन्छ 0 डिग्री अनि ध्रुवको चाहिँ अक्षांश कति हुन्छ 90 डिग्री। त्यसबाट के आइदियो भने यो कुरा चाहिँ गलत रहेको छ है। दक्षिण ध्रुव र उत्तरी ध्रुवको अक्षांश चाहिँ 90 डिग्री हुन्छ। अब सही कुन हो त 1 नम्बरको स्टेटमेन्ट मात्रै रहेको छ, त्यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए। अब 13 नम्बरको क्वेसनमा हामी आउँछौँ, जुन चाहिँ आइक्यूको क्वेसन रहेको छ। कुनै कोडमा रिक्वेस्टलाई चाहिँ S2R52TU लेखिन्छ भने त्यसै अनुसार आमिरलाई चाहिँ के लेखिन्छ? अब यसमा तपाईँले हेर्नु पर्यो, कोडिङको हिसाब हो। यसमा चाहिँ आर जति पनि कन्स्टेन्ट लेटरहरू छ त्यसलाई चाहिँ एक स्टेप अगाडि गरेको छ, अर्थात् +1 गरेको छ, र भावेललाई चाहिँ यसरी गरेको छ। ध्यान दिनुहोस्, AEIOU 5वटा भावेल हुन्छ, यसलाई यसरी नामाकरण 1 2 3 4 5। हेर्नुहोस् है, अब ई छ भने ई को ठाउँमा 2 दिएको छ, यु छ भने यु को ठाउँमा 5 दिएको छ। अब सेम नियम यसमा हामी लगाउँछौँ भने ए दिएको छ भने आमिरको लागि भने ए को ठाउँमा के हुन्छ 1 हुन्छ, यम कन्स्टेन्ट भयो 1 बढ्छ यसमा +1 यो यन हुन्छ, आई को ठाउँमा 3 हुन्छ र यो आर छ, आर को ठाउँमा अब यो कन्स्टेन्ट छ, यहाँ चाहिँ यस हुन्छ। यसबाट सही आन्सर हुन जान्छ अप्सन नम्बर ए चाहिँ यसको सही आन्सर हुन जान्छ। नेक्स्ट क्वेसन रहेको छ 14 नम्बरको। यसमा चाहिँ नेपालमा घोडे जात्राको चलन कुन राजाले सुरु गरेका थिए? अब यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर चाहिँ डी चाहिँ यसको सही आन्सर हुन जान्छ जयप्रकाश मल्ल। तर अप्सनमा चाहिँ जुन अन्य राजाहरू छ त्यसले चाहिँ कुन चलन चलाएका थिए त्यसमाथि पनि हामी विचार गरौँ। रतन मल्लले तमाको पैसाको चलन चलाएका थिए, मानदेवले मानाङ्क मुद्रा, जगत प्रकाश मल्लले गाई जत्रा चलन चलाएका थिए। अब क्वेसन नम्बर 15 मा हामी आउँछौँ। यसमा चाहिँ यो आइक्यूको प्रश्न रहेको छ, एउटा भित्ते घडीलाई ऐनामा हेर्दा 8:30 समय देखाउँछ भने वास्तविक समय कति हुन्छ? अब ऐनामा चाहिँ कति समय देखायो भने 8:30 भने त्यो भित्ते घडीमा वास्तवमा कति बजेको छ? त यसको चाहिँ ट्रिक छ, भित्ते घडीमा जति बजेको छ त्यसलाई चाहिँ 12 बजेबाट तपाईँ घटाउनुहोस्। यसरी है, 12 बजेबाट चाहिँ ऐनामा देखाएको समयलाई तपाईँ घटाउनुहोस्। घटाउनुहुन्छ भने 0 है, यो साधारण घटाउ होइन कि 0बाट 3 घटेर 7 आउँछ, यहाँ चाहिँ घट्दैन। त्यसकारण चाहिँ 1 घन्टा तपाईँ पैँचो लिनुहुन्छ, त यहाँ कति हुन जान्छ 60 मिनट, अर्थात् यो भयो 30
यसपछि 11 यानि कि 3 त 3:30 चाहिँ वास्तविक समय हुन आउँछ र सही समय हुन्छ अप्सन नम्बर बी। 16 नम्बरको क्वेसन, गलत कुन विकल्प हो? नेपालबाट नजिक पर्ने तेस्रो देश भुटान हो। योको कुरा चाहिँ के रहेको छ भने गलत रहेको छ। नेपालबाट चाहिँ नजिक पर्ने चाहिँ भुटान चौथो देश हो है, तेस्रो देश त बङ्गलादेश रहेको छ। नम्बर 2 मा हामी चाहिँ जान्छौँ, शालिग्रामका लागि नेपालको प्रसिद्ध नदी काली गण्डकी होइन। योको कुरा चाहिँ के छ भने गलत छ। शालिग्रामका लागि नेपालको प्रसिद्ध नदी काली गण्डकी नै हो। अब चाहिँ नम्बर 3 मा भनेको छ, नेपालले एसियाको कुल स्थल भागको 0.3% भूभाग ओगटेको छ। यो कुरा चाहिँ एकदम सही रहेको छ। साथै नेपालले विश्वको कुल स्थल भागको चाहिँ 0.03% भूभाग ओगटेको छ। त एवं प्रकारले गलत कुन भइदियो? स्टेटमेन्ट 1 र 2। त्यसकारण यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर ए। अब 17 नम्बरमा पनि हाम्रो आइक्यू को क्वेसन रहेको छ। यसमा चाहिँ हामी हेर्छौँ खाली स्थानमा कुन विकल्प आउँछ। अब तपाईँ हेर्नुहोस् कि यो फर्स्टबाट सेकेन्ड फिगर कसरी बनेको छ, ध्यान दिनुहोस् है। त फर्स्टबाट सेकेन्ड फिगर कसरी बनेको छ भने पहिलो बानचिन बायाँतिरको बानचिन जस्ताको त्यस्तै छ है, तर दोस्रो बानचिन जुन छ त्यो के भएको छ भने 90 डिग्री चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ के गरेको छ भने घुमेको छ। ध्यान दिनुहोस् है। त्यसपछि चाहिँ अब दोस्रोबाट जुन तेस्रो बनेको छ त्यो चाहिँ कसरी बनेको छ, यहाँ हामी हेर्छौँ। यो यहाँ हेर्नुहोस् यो कसरी बनेको छ भने फर्स्टमा तपाईँ आउनुहोस् है। अब यसमा के भएको छ भने दुईटै बानचिन के भएको छ भने ठ्याक्कै उल्टो भएको छ, अर्थात् 180 डिग्रीमा चाहिँ घुमेको रहेको छ है। त घुमेको रहेको छ भने जुन निकाल्नु पर्ने हो हामीलाई यो। अब यसलाई हामी हेरौँ, यसलाई उल्टाउँछौँ भने के हुन्छ, यहाँ ध्यान दिनुहोस् त, यो हुन्छ र यो चाहिँ के हुन जान्छ भने यो रूपमा चाहिँ हामीलाई हुन जान्छ। त एवं प्रकारले चाहिँ हाम्रो चाहिँ एन्सर कुन हुन जान्छ? अब त क्वेसन अप्सन नम्बर बी चाहिँ यसको सही एन्सर हुन जान्छ। अब चाहिँ हामी 18 नम्बरको क्वेसनमा आउँछौँ। यहाँ हामीलाई दिएको छ कुन तथ्य बेठिक छ। अब डाइरेक्ट चाहिँ अप्सनैबाट हामीलाई निकाल्नु छ। यहाँ छ नेपालमा शिकार खेल्न पाइने जानवरहरू 10 वटा। यो कुरा चाहिँ एकदम सही रहेको छ। अब नेपालमा चाहिँ संरक्षित चराचुरुङ्गीहरू 9 वटा। यो कुरा पनि एकदमै सही रहेको छ। नेपालमा शिकार खेल्न पाइने पन्छीहरू 15 वटा। यो कुरा चाहिँ गलत छ है। नेपालमा चाहिँ 8 वटा चाहिँ पन्छीहरूलाई शिकार खेल्ने अनुमति दिएको छ। त्यसपछि चाहिँ नेपालमा चाहिँ संरक्षित वन्यजन्तु 27 वटा। यो कुरा चाहिँ एकदम सही रहेको छ। त यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर सी। अब 19 नम्बरको क्वेसनमा हामी आउँदैछौँ। यो म्याट्रिक्स प्रब्लम रहेको छ। खाली स्थानमा कुन सङ्ख्या हुन्छ? यसलाई यसरी हामी चाहिँ रौमा हामी हेर्छौँ, किनभने यसको तल चाहिँ ठुलो सङ्ख्या दिएको छ। हामीलाई हेर्नु पर्यो कि ठुलो सङ्ख्या कसरी आएको छ। जेनरली हामी यसमा के गर्छौँ भने 2 + 1 + 3 6 गर्छौँ, 6 को स्क्वायर 36 गर्छौँ। ल फर्स्ट कलमको लागि सही भयो, तर यो नियम चाहिँ अब यसमा हेर्नुहोस् त 0 + 4 + 3 त 7, 7 को स्क्वायर 49, 91 त पुगेन, अर्थात् यो नियम चाहिँ यसमा लागू छैन। अब यसमा चाहिँ के भएको छ भने यसमा चाहिँ पावर 3 आएको छ सबैको। यसरी हेर्नुहोस् है, 2 को पावर 3 + 1 को पावर 3 + 3 को पावर 3, यसलाई जोडफल गर्छु भने 36 हुन्छ। त्यस्तै प्रकारले 0 को पावर 3, 4 को पावर 3 + 3 को पावर 3 हामी गर्छौँ भने 91 हुन्छ। त भने अब जुन बीचवाला छ, जुन निकाल्नु छ, त 4 को पावर 3, 2 को पावर 3 र 1 को पावर 3, अर्थात् यसलाई चाहिँ गर्छु भने 64 + 8 त 72 + 1 त यसको सही आन्सर हुन जान्छ 73। त यसको चाहिँ अप्सनमा चाहिँ डी सही आन्सर हो। अब लास्ट क्वेसन 20 नम्बरको T20 सिरिजको आजको जुन हाम्रो लास्ट क्वेसन रहेको छ त्यसमा जोडा मिलाउनु छ। लास्टमा एउटा चाहिँ तपाईसँग कुरा सेयर गर्न चाहन्छु। योर एटिच्युड कन्ट्रिब्युट्स टु सक्सेस है। त्यसकारण पहिलो एटेम्प्टमा सफलता भेटाएन वा सफलता चाहिँ भेटिराखेको छैन भने तपाईँ एउटा कुरा याद गर्नुहोस् है, त्यसको लागि चाहिँ तेवर बदल्ने होइन, एटिच्युड बदल्ने होइन, काम गर्ने वा पढाइ गर्ने तरिकामा चाहिँ सुधार गर्ने हो, त्यो बदल्नु पर्ने हो। अब चाहिँ लास्ट क्वेसन यहाँ रहेको छ। यतापट्टि हामीलाई दिएको छ भिटामिनहरू, यतापट्टि चाहिँ केही तथ्यहरू दिएका छन्। अब यसबाट हेर्दाखेरि नै के लाग्छ भने यो भिटामिनको चाहिँ कमीले लाग्ने रोगहरू छ है। अब हेर्नुहोस्, भिटामिन B1 को कमीले लाग्ने रोग हो बेरी। भिटामिन डी जुन चाहिँ सूर्यको किरणमा पाइन्छ,
यसको चाहिँ कमीले के रोग लाग्छ भने हार्ट सम्बन्धी रोग लाग्छ। त यसमा चाहिँ यो डी को लागि यो हुन जान्छ। भिटामिन ई को कमीले लाग्ने रोग हो नपुंसक रोग लाग्छ। त यो चाहिँ 1 नम्बरमा हुन जान्छ। र भिटामिन के को कमीले हुन जान्छ कि रगतको धब्बा जम्ने चाहिँ रोग लाग्छ। त ब्लड क्यागुलेसन आउँछ यो है। त यसबाट सही आन्सर हामीलाई हुन आउँछ छ